ओके, एक होइन, दुई होइन, तीन होइन, आज म तपाईँहरूलाई यति धेरै हिडन सिक्रेट कोडहरू बताउने छु कि जो सामसुङ डिभाइस युजरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल कोडहरू बताउने छु। यदि तपाईँले पनि युज गर्दै गरेको डिभाइसमा चाहिँ यो कोडलाई टेस्ट गर्नुभयो भने तपाईँको रिएक्सन पनि सेम यस्तै हुनेछ। सो गाइज, सामसुङ डिभाइस युजरको लागि मात्रै होइन, यदि तपाईँले चाहिँ भिभो, ओप्पो, पोको या त रियलमी या त साउमीको डिभाइसहरू युज गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि सिक्रेट हिडन कोडहरू म बताउने छु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू अझ धेरै हेर्न चाहनुहुन्छ भने दिपेश टेक एन्ड युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको यो अल नोटिफिकेसन बेललाई पनि अन गर्न नबिर्सनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। ओके, प्रायः हामी धेरैले एकदमै फरक फरक किसिमको एन्ड्रोइड डिभाइसहरू युज गर्ने गर्छौँ, जसमध्ये जो सामसुङ डिभाइस युजरहरू हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ मैले यति धेरै हिडन सिक्रेट कोडहरू लिएर आएको छु। यदि तपाईँ पनि यो हिडन सिक्रेट कोडहरू आफ्नो डिभाइसमा युज गर्न चाहनुहुन्छ या टेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो मोबाइलमा रहेको यो डायलर प्याडलाई ओपन गर्नुहोला। र यो डायलर प्याड ओपन गरिसकेपछि तपाईँले चाहिँ यसमा एकदमै ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ तपाईँले *123 4 # डायल गर्नुहोला। र तपाईँले यति डायल गरिसकेपछि एक्चुअल तपाईँको डिभाइसको भर्जन तपाईँले यसमा चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नयाँ डिभाइस बाई गर्दै हुनुहुन्छ र त्यो बाई गर्न लागेको डिभाइस चाहिँ कुन चाहिँ भर्जनको रहेको छ, सामसुङ ए सिरिज या त सामसुङ एस सिरिज, तपाईँले यसरी यसमा तपाईँले यो कोड युज गरेर तपाईँले यसरी चेकआउट गर्न सक्नुहुन्छ। र सिम्पली तपाईँले अर्को सिक्रेट कोड बताउन गएर छु, त्यसको लागि तपाईँले *0 # डायल गर्नुहोला। र साथीहरू यो चाहिँ टेस्ट मोड रहेको छ। यो कोड थाहा पाउनु तपाईँहरूको लागि एकदमै जरुरी छ। यदि तपाईँले बाई गर्न लागेको मोबाइल चाहिँ अरिजिनल कि डुप्लिकेट भनेर तपाईँले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले यसमा रेडमा क्लिक गर्नुभयो भने तपाईँले रेड स्क्रिन देख्न सक्नुहुन्छ, र तपाईँले ग्रिनमा क्लिक गर्नुभयो भने तपाईँले ग्रिन स्क्रिन देख्न सक्नुहुन्छ। र तपाईँको सेन्सरले काम गरिरहेको छ कि छैन, या तपाईँको सेन्सर चाहिँ कुन अवस्थामा युज भइरहेको छ तपाईँले यसमा चेकआउट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ आफ्नो मोबाइलको स्पिकर कस्तो छ, र तपाईँको एलइडी कस्तो छ, र फ्रन्ट क्यामेरा कस्तो छ, र तपाईँको चाहिँ टच स्क्रिन कस्तो छ, तपाईँले यसमा सबै चेकआउट गर्न सक्नुहुन्छ। र तपाईँलाई अब म अर्को सिक्रेट कोड बताउन गएर छु, त्यसको लागि तपाईँले *12580 र *369 # डायल गर्नुहोला। र साथीहरू यो चाहिँ मिनी भर्जन रहेको छ। यो चाहिँ एकदमै हार्डवेयर र सफ्टवेयर इन्जिनियरको लागि चाहिँ एकदमै सिक्रेट कोड रहेको छ। यदि तपाईँ चाहिँ हार्डवेयर त सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने तपाईँले यो कोड थाहा पाउनु एकदमै जरुरी हुन्छ। यो तपाईँले युज गर्दै गरेको डिभाइसमा चाहिँ कुन चाहिँ सफ्टवेयर अपडेट हुन्छ त्यसको जानकारी तपाईँले सबै यसबाट प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू अर्को सिक्रेट कोड रहेको छ। तपाईँले अब यसमा चाहिँ *080 # डायल गर्नुहोला। र यसमा देख्न सक्नुहुन्छ दुईवटा अप्सनहरू तपाईँले युएसबी अप्सन देख्न सक्नुहुन्छ, सिपी र एपी। यदि तपाईँले युज गर्दै गरेको डिभाइसमा चाहिँ यो एपी छ भने तपाईँले चाहिँ कुनै कम्प्युटर या त ल्यापटपमा कनेक्सन गर्नुभयो भने यसबाट चाहिँ डाइरेक्ट तपाईँको कम्प्युटर या त ल्यापटपमा पनि सो हुनेछ भने, यदि तपाईँले चाहिँ यो सिपीमा क्लिक गरेर युज गर्नुभयो भने तपाईँले चाहिँ कम्प्युटरमा रहेको जति पनि फाइल, डकुमेन्ट्स या त भिडियो, फोटोहरू तपाईँको डिभाइसमा पनि सो हुनेछ। र साथीहरू अब तपाईँले अर्को सिक्रेट कोड बताउने छु, त्यसको लागि तपाईँले चाहिँ यसमा देख्न सक्नुहुन्छ *7353#। र यो पनि एकदमै इम्पोर्टेन्ट कोड रहेको छ। यदि तपाईँले युज गर्दै गरेको डिभाइस या त बाई गर्न लागेको डिभाइसमा यो कोड टेस्ट गर्नुभयो भने तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँको भाइब्रेसन, तपाईँको स्पिकर, तपाईँको क्यामेराहरू। यदि तपाईँको क्यामेरा अरिजिनली डुप्लिकेट छ, तपाईँको क्यामेराले चाहिँ कति मेगापिक्सलको पिक्चर चाहिँ सुट गरिरहेछ, र तपाईँको ब्लुटुथले काम गरिरहेको छ कि छैन, यसबाट सबै तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँको सेन्सर लाइटहरू चेक गर्न सक्नुहुन्छ, तपाईँको सेन्सर लाइटले काम गरेको छ कि छैन भनेर तपाईँले यसमा इजिली चेक गर्न सक्नुहुन्छ। र तपाईँले अर्को सिक्रेट कोड बताउन गएर छु, त्यसको लागि तपाईँले चाहिँ *0011# डायल गर्नुहोला। र तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ, सिलेक्ट स्ट्रिक भनेर। तपाईँले चाहिँ यसमा 1मा क्लिक गर्नुहोला। र 1मा क्लिक गर्नुभयो भने तपाईँको आइएमईआई चाहिँ ठिक छ कि छैन, र तपाईँले यसमा देख्न सक्नुहुन्छ आइएमईआई स्टेटस ओके। यदि तपाईँको मोबाइलमा चाहिँ यो आइएमईआई ठिक छैन भने तपाईँले यसमा नो को अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो सही छ, त्यसकारण तपाईँले यसमा ओके को अप्सन देखिराख्नु भएको छ। यदि तपाईँले बाई गर्न लागेको डिभाइसमा पनि यो कोड युज गरेर तपाईँले आइएमईआई को सही छ कि छैन यसमा चेक गर्न सक्नुहुन्छ। र साथीहरू अर्को सिक्रेट कोड म तपाईँहरूलाई बताउन गएको छु, त्यसको लागि तपाईँले
74 123 र 65 स्टार डायल गर्नुहोला र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फ्रन्ट क्यामेरा र तपाईँको रियल क्यामेराले चाहिँ कस्तो मेगापिक्सलको पिक्चरहरू सुट गरिरहेको छ। यदि एचडी क्वालिटी या त लो क्वालिटी तपाईँले यसमा क्लिक गरेर तपाईँले आफ्नो रियल क्यामेरा या त ब्याक क्यामेराहरूलाई चेक गर्न सक्नुहुन्छ। र साथीहरू अब तपाईँले अर्को सिक्रेट कोड बताउन गएछु, त्यसको लागि तपाईँले चाहिँ स्टार # र 34 यो चाहिँ एकदमै लामो कोड रहेको छ, एकदम ध्यान दिएर यसमा एड गर्नुहोला र 971539 # डायल गर्नुहोला र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कोड रहेको छ। तपाईँको मोबाइलको सफ्टवेयरहरू, तपाईँको हार्डवेयरहरू र तपाईँको केही डुप्लिकेट फाइलहरू छ या तपाईँको मोबाइल ह्याङ हुने या त तपाईँको डिभाइसमा ब्याट्री धेरै नटिक्ने यो प्रब्लमहरू छ भने तपाईँले यो अप्सनहरू जता छ त्यो अप्सनहरूमा क्लिक गरेर तपाईँले चाहिँ इजिली एक्सेस गर्न सक्नुहुन्छ जो तपाईँको डिभाइसमा रहेको केही प्रब्लमहरूलाई। र साथीहरू अब अर्को सिक्रेट कोड बताउन गएछु, त्यसको लागि तपाईँले चाहिँ स्टार # र 9900 # डायल गर्नुहोला र साथीहरू यो चाहिँ मैले पहिल्यै यसको बारेमा चाहिँ भिडियो मैले बनाइसकेको छु र तपाईँले यहाँ माथि आई बटनमा देखिरहनु भएको छ। आई बटनमा त्यो भिडियोको लिङ्क सो भइरहेको छ र त्यसमा क्लिक गरेर तपाईँले चाहिँ यसको बारेमा केही जानकारीहरू लिन चाहनुहुन्छ भने यसबाट चाहिँ केही डुप्लिकेट फाइलहरू या त डिभाइसहरू ह्याङ हुने या त केही मोबाइलहरूमा चाहिँ प्रब्लम छ भने कसरी सल्भ गर्ने भनेर मैले चाहिँ पहिल्यै भिडियो बनाइसकेको छु र तपाईँले यो आई बटनमा सो भइरहेको लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। र साथीहरू आजको एकदमै लास्ट सिक्रेट हिडन कोड म तपाईँलाई बताउन गएछु। यो कोड चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल रहेको छ। त्यसको लागि तपाईँले स्टार # 2663 # डायल गर्नुहोला र यो चाहिँ एकदमै सिक्रेट कोड रहेको छ जो एन्ड्रोइड युजरहरू धेरै थाहा हुनसक्छ। यो कोडबाट चाहिँ तपाईँको डिभाइस चाहिँ अरिजिनल हो कि डुप्लिकेट हो भनेर टोटली तपाईँले यसमा देख्न सक्नुहुन्छ। यसमा तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले यसमा चेक गर्न सक्नुहुन्छ तपाईँको डिभाइस चाहिँ अरिजिनल हो कि डुप्लिकेट हो भनेर। तपाईँको सफ्टवेयर इन्फर्मेसन, तपाईँको डिभाइस मोडलहरू टोटली तपाईँले देख्न सक्नुहुन्छ। र साथीहरू आजको यो थियो सामसुङ डिभाइस युजरहरूको लागि चाहिँ हिडन सिक्रेट कोडहरू। र साथीहरू यदि तपाईँले चाहिँ भिभो, ओप्पो, पोको, रियलमी या त साउमीको डिभाइस युज गर्नुहुन्छ भने तपाईँहरूको लागि पनि मैले केही सिक्रेट हिडन कोडहरू बताउने छु। यदि तपाईँले चाहिँ भिभो, ओप्पो, पोको, रियलमी या त साउमीको डिभाइस युज गर्नुहुन्छ भने यो डिभाइसहरूमा चाहिँ सेम कोड युज हुनेछ, किनकि यो कम्पनीको ओनर चाहिँ एउटै रहेको छ। जो ब्रान्डको नाम मात्रै तपाईँले फरक देख्न सक्नुहुन्छ, जस्तै भिभो, ओप्पो, पोको, रियलमी या त साउमी, तर यसमा चाहिँ सेम कोडहरू तपाईँले युज गरेर टेस्ट गर्न सक्नुहुन्छ। र यो ओप्पो, भिभो, पोको, रियलमी या त साउमीको सबै कोडहरू चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु र तपाईँले त्यसमा गएर नोटिस गरेर तपाईँले आफ्नो डिभाइसमा टेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यहाँबाट नोटिस गर्न पनि एडिटिङ लाग्छ भने कमेन्ट सेक्सनमा गएर चाहिँ कुन चाहिँ डिभाइस युज गर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, म टोटली कोडहरू तपाईँलाई बताउने छु। र साथीहरू जाँदा तपाईँहरूलाई म यसमा के रिक्वेस्ट गर्न चाहन्छु भने कृपया भिडियोलाई लाइक गरेर चाहिँ एक सेयर गर्न पनि नबिर्सनु होला। हस्त, जय नेपाल।